म महिनावारी भएको बेला मेन्सुरेसन भएको बेला कतिपटक मेरो दाजुले समेत मलाई सेनिटरी प्याड किनेर ल्याइदिनु भएको। कुनै कुनै कन्डिसनर हुँदाखेरि मार्केटको प्याड युज गर्दाखेरि त्यसमा चाहिँ ब्लिडिङ कपडामा समेत लाग्थ्यो, ब्लडहरू त्यो रगतहरू कपडामा लाउनुहुन्थ्यो, त्यति राम्रोसँग सोच्थेन। तर यो चाहिँ अलिकति पनि यताबाट लिकेज हुँदैन, एकदम कम्फर्टेबल छ यो। नमस्ते, मेरो नाम मरियम खातुन हो, म चाहिँ अहिले ब्याचलर फर्स्ट इयरमा चाहिँ पढ्दैछु र मेरो घर चाहिँ जनकपुरमा। मैले चाहिँ यो प्याड सिलाउन चाहिँ हामीहरूको एनसिबी र लाइफ नेपालको सहयोगमा चाहिँ सिकेको। उहाँहरूले चाहिँ यो सेनिटरी प्याड बनाउन हामीलाई 5 दिने तालिम दिनुभएको थियो, जसमा मैले यो सेनिटरी प्याड बनाउन चाहिँ पहिला चाहिँ युज गर्थेन सर, अब यही 1-1.5 सालबाट चाहिँ मैले युज गरिरहेको छु। पहिला चाहिँ मैले मार्केटकै प्याड युज गरेँ, यसको बारेमा मलाई खासै पनि त्यति थाहा थिएन कि हामीले यस्तो कपडाको पनि प्याड बनाउन सक्छौँ भनेर। त्यही भएर मैले मार्केटकै, जब मेरो फर्स्ट मेन्सुरेसन सुरु भयो त्यतिखेरबाटै मैले मार्केटको प्याड युज गर्थेँ। तर करिब मैले जब यो ट्रेनिङ लिएँ, हामीहरूको डिसेम्बरमै ट्रेनिङ भएको थियो, योभन्दा 1 वर्ष भइसक्यो, त्यतिखेरबाट मैले यो प्याड युज गरिरहेको छु। यसमा अब यो प्याड युज गर्दा र त्यो मार्केटमा भएको प्याड युज गर्दाखेरि धेरै कुनै कुनै कन्डिसनमा हुँदाखेरि मार्केटको प्याड युज गर्दाखेरि त्यसमा चाहिँ ब्लिडिङ कपडामा समेत लाग्थ्यो, ब्लडहरू त्यो रगतहरू कपडामा लाउनुहुन्थ्यो, त्यति राम्रोसँग सोच्थेन, त्यो बेटारिएर अरू साइडबाट पनि लिकेज हुने गर्थ्यो। तर यो चाहिँ अलिकति पनि यताबाट लिकेज हुँदैन, एकदम कम्फर्टेबल छ यो, यताबाट लिकेज हुँदैन। आफूलाई लाग्छ कि जब मेरो टालु भिजिसकेको छ, कपडा भिजिसकेको छ, त्यतिखेर बाथरुममा गएर आफूलाई जहाँ कम्फर्टेबल हुन्छ त्यहाँ गएर चाहिँ मजाले यो चेन्ज गर्न सकिन्छ सर। अब जुन हामीले भित्र युज गरेको छौँ वाटरप्रुफ कपडा, त्यहाँबाट अलिकति पनि लिकेज हुँदैन। त्यही भएर यो चाहिँ मलाई एकदमै कम्फर्टेबल लाग्छ र मलाई यसको बेस्ट बेनिफिट भनेको त्यही वातावरणीय पनि छ। त्यसै प्लास्टिक युज भएको हुन्छ, त्यसले चाहिँ हाम्रो माटोले चाहिँ गलाउन सक्दैन। प्लास्टिक चाहिँ धेरै दिनसम्म सदैव लाग्छ गलाउनको लागि, तर यसमा खासै केही छैन, प्लास्टिकवाला सामानै छैन। एकतर्फबाट मलाई लाग्छ यो कपडाको माटोले पनि मजाले गलाउँछ। हामीले चाहिँ यसलाई अब मान्छे यो प्याड कपडा टालु युज गरेर खराब भइसक्यो, जब हामीले यसलाई युज गर्न सक्दैनौँ त्यतिखेर एउटा हामीले चाहिँ त्यसले चेपिटी ठाउँमा जहाँ पनि त्यही फाल्नु, यसलाई चाहिँ एउटा ठाउँमा खाल्टो खनेर त्यहाँभित्र राख्नुपर्छ। र यो कपडाको हुनुको कारणले माटोले पनि मजाले यसलाई त्यो मिलाउन सक्छ, यसले वातावरणलाई पनि खासै इफेक्ट पार। यो प्याडलाई मार्केटिङमा विस्तृत गर्नको लागि, अगाडि बढाउनको लागि हामीले चाहिँ सर्वप्रथम मर्यादित महिनावारीको बारेमा कुरालाई अगाडि चाल्नुपर्छ। किनभने जबसम्म मान्छे मर्यादित महिनावारीको जान्न सक्दैन, बुझ्न सक्दैन, तबसम्म मलाई लाग्दैन कि उसले यो प्याडलाई युज गर्न सक्छ भनेर। यदि उसले मर्यादित महिनावारीको बारेमा उसले राम्रो उसलाई ज्ञान छ भने, उसलाई सिप छ भने, महिनावारी चाहिँ हुन्छ सबैले थाहा छ, 9 वर्षबाट महिनावारी हुन सुरु हुन्छ भने सबैलाई थाहा छ। महिनावारी प्राकृतिक प्रक्रिया, यसो सबैमा हुन्छ, यो नहुने भने पनि होइन, सबैले थाहा छ महिनावारी हुनै पर्छ। यस्तर हुन्छ, तर अब त्यसले मर्यादित बनाउन सकेको छैन। भाइबाट लुगाउने, बुवाबाट लुगाउने, कोही आफ्नो मान्छे पछि त्यहाँ छुनुहुन्न भनेर लगाइदिने, त्यसमा अभिभावकको पनि कुरा आउँछ, हाम्रो समुदायमा हुनुहुन्छ। अब मानौँ म नै अहिले महिनावारी भए, अब मेरो मम्मीले मबाट हेला गर्नुहुन्छ भने, समाजले हेला गर्नुहुन्छ भने, त्यो मर्यादित महिनावारी भएन। जसरी हामीले एक महिनामा 30 दिन हुन्छ, 25 दिन मानौँ, 25 दिन चाहिँ हाम्रो डेली लाइफमा हामी चलिराखेको छौँ। जसरी हाम्रो दैनिक काम हुन्छ, खाना पकाउने, घर सरसफाइ गर्ने, पढ्ने, लेख्ने, आमा बुवाहरूसँग राम्ररी बोल्ने, हाँस्ने, त्यस्तो भइराखेको हुन्छ। तर महिनावारीको बेला 5 दिन मिनिमम 5 डेज, हामीले त्यो मिनिमम 5 डेजलाई 25 दिन जस्तो बराबर राख्न सकेन भने त्यो मर्यादित महिनावारी नै भएन। त्यसमा चाहिँ विभेद अलि न अलिकति आउँछ, अब हुन्छ पहाडी एरियामा, यता पनि हुन्छ कि अब महिनावारी भएपछि आमा बुवालाई हेर्दैन अरे, खाना पकाउँदैन, मन्दिर घरमा जाँदैन भने, यस्तो हुन्छ सर। त्यही विभेदको कारणले यो मार्केटिङ पनि हुन पाएको छैन। यदि मानुस मर्यादित महिनावारी भएको छ भने आफ्नो छोरी महिनावारी भएकी छ, आफ्नो श्रीमती महिनावारी भएकी छ, आफ्नो बहिनी महिनावारी भएकी छ भने सबले थाहा हुन्छ। त्यसको लागि आवश्यक पर्ने सामग्री पनि हुन्छ, जस्तै यो प्याड भयो, यो पनि त हुनसक्छ आफ्नो श्रीमतीको लागि, छोरीको लागि, बहिनीको लागि, दिदीको लागि, त्यो श्रीमानले
त्यो केटा मान्छेले पनि त उसलाई यो दिन सक्छ त्यतिखेर त मार्केटमा यसको खाँचो परेको हुन्छ त्यतिखेर हामीले यसलाई अब मार्केटिङमा पनि धेरै भूमिका खेल्नुपर्छ खेल्नुपर्ने अब अवस्था मैले सर मेरो घरमा चाहिँ अब मैले बुझेअनुसार म कति सानो हुँदा फेरि मैले दिदीमा चाहिँ विवेह देखेको थिएँ दिदी चाहिँ महिनावारी हुनुभएको बेला चाहिँ अब घरको कामकाज यताउति जे भन्नुपर्ने सब नर्मली चलिरहेको थियो तर उहाँको चाहिँ अलि बुवासँग त्यति नबोल्ने टाइपमा हुन्थ्यो उहाँ चाहिँ अलि बोल्नुहुन्थेन कि अब बुवाको अगाडि पनि जान लजाउनुहुन्थ्यो अब किन होला त्यस्तो भन्दाखेरि मैले दिदीलाई पनि सोधेको थिएँ अनि उहाँले अब त्यो ब्लड हेर्नुहुन्छ कि भनेर कपडाहरूमा लाएको हेर्नुहुन्छ कि भनेर मात्रै हो हाम्रो घरमा चाहिँ त्यस्तो खासै विभेद भएको छैन म महिनावारी भएको बेला मेन्सुरेसन भएको बेला कतिपटक मेरो दाजुले समेत मलाई सेनिटरी प्याड किनेर ल्याइदिनु भएको हाम्रो घरमा त्यस्तो विभेद छैन घर भनेकै चारवटा रुम हो हामी बस्ने भनेको मम्मी र म मात्रै छ अब खाना नि मैले नि बनाउनु पर्छ घरको काम पनि मैले गर्नुपर्छ अब जुन प्रे टाइम हुन्छ मैले पनि अघि भनेको थिएँ प्रे टाइम भएको थियो त्यही भएर अलिकति जुन मैले जसरी आफ्नो लाइफमा मा अघि नै मैले हजुरलाई इक्जाम्पल दिएको थिएँ जसरी एक महिनामा 30 दिन हुन्छ 25 दिन मैले जसरी बिताइराखेको छु त्यसरी नै मैले 5 दिन पनि बिताउँछु मेरो लाइफमा यो महिनावारीलाई एकदमै मर्यादित बनाएको छु र म आशा गर्छु र आफ्नो प्रयास पनि गर्छु मेरो लाइफ जसरी मर्यादित भएको छ त्यसरी मेरो साथीहरूको हाम्रो छरछिमेकमा किशोरीहरूको विशेष किशोरीहरूको पनि जीवन एउटा मर्यादित महिनावारीसँगै बितोस् भनेर